देशभर पछिल्लो 24 घण्टामा 81 जनामा कोरोना संक्रमण, 5 जनाको मृत्यु। रामकुमारी झाँक्री पक्राउको विरोधमा अनिल रासोब्युद्वारा बानेश्वरमा प्रदर्शन। झाँक्रीको पक्राउ विरुद्ध सर्वोच्चमा बन्दी प्रत्यक्षीकरण मुद्दा। नेत्री झाँक्री पक्राउप्रति बाबुराम पनि बोले। रामकुमारी झाँक्री पक्राउको 5 घण्टा चौतर्फी आलोचनापछि ब्याक भयो ओली सरकार। सूर्य थापा भन्नुहुन्छ, पाप र धर्मको कुनै हिसाब किताब हुने हो भने त सबैभन्दा पहिला माधव नेपाल नर्क जानुहुन्छ। रामकुमारी झाँक्रीको बन्दी प्रत्यक्षीकरण रिटको पेशी 2 गते सर्वोच्च अदालतमा हुने। नेकपा दाहाल नेपालका नेताले रामकुमारीलाई जिम्मा लिन मानेनन्। बुटवलमा ओली समूहको मोटरसाइकल र्याली। रविन्द्र मिश्रको प्रश्न, ओलीलाई कानून लाग्छ कि लाग्दैन? प्रधानमन्त्री कार्यालय र धरहरा निरीक्षणमा पुगे प्रधानमन्त्री केपी शर्मा ओली। प्रचण्ड भन्छन्, ओलीतिर गएकाहरू फर्कने क्रम बढ्दैछ। नेपालमा खोप लगाउने पत्रकारको संख्या न्यून। भारतले दियो नेपालका सांस्कृतिक सम्पदा परियोजनाका लागि $50 मिलियन। गगन थापा भन्नुहुन्छ, अदालतको साँघुरो किल्लाभित्र न्यायको हत्या नहोस्। मुगुसहित कर्णालीका उच्च हिम क्षेत्रमा माघमै फुल्यो लाली गुराँस। उत्तराखण्डमा हिम पहिरो, सुरुङ प्वाल पारेर उद्धारको प्रयास। अब सुरु गरौं समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमितको संख्या 2,72,430 पुगेको छ। बिहिबार थप 81 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको कुल संख्या त्यति पुगेको हो। यस्तै आज 111 जना संक्रमित निको भएका छन् भने 5 जनाको मृत्यु भएको छ। यो सँगै मृतक संख्या 2,52,000 पुगेको छ भने निको हुनेको संख्या 2,68,660 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। क्वारेन्टिनमा 87 जना रहेका छन् भने सक्रिय संक्रमितको संख्या 1,718 रहेको छ। नेकपा केन्द्रीय सदस्य एवं विघटित प्रतिनिधि सभाकी संसद रामकुमारी झाँक्री पक्राउको विरुद्धमा नेकपा प्रचण्ड माधव पक्ष समर्थित विद्यार्थी संगठन अनिल रासोब्युले बानेश्वरमा प्रदर्शन गरेका थिए। अपराह्न 4 बजे माइतीघर मण्डलामा भेला भएर अखिलका कार्यकर्ता नारा लगाउँदै नयाँ बानेश्वर पुगेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध अमर्यादित अभिव्यक्ति दिएको आरोप लागेकी झाँक्रीलाई राज्य विरुद्धको कसुरमा अनुसन्धान गर्ने भन्दै प्रहरीले बिहिबार मध्याह्न निवासबाटै पक्राउ गरेको थियो। पक्राउ परेकी झाँक्रीलाई अपराध अनुसन्धान महाशाखा बानेश्वरमा राखिएको थियो। झाँक्रीलाई राखिएको ठाउँ नजिकै बानेश्वरमा भेला भएर अखिलका कार्यकर्ताहरूले सरकार विरुद्ध चर्का नारा लगाइरहेका थिए। नेता रामकुमारी झाँक्रीलाई गरिएको पक्राउ विरुद्ध सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट परेको छ। झाँक्रीका तर्फबाट अधिवक्ता गुणराज आचार्यले बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गरेको झाँक्रीका अर्का वकिल गोविन्द बन्दीले जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटन विरुद्ध उनले सर्वोच्च अदालतमा रिट दायर गरेकी थिइन्। अधिवक्ता बन्दीका अनुसार दुवैको कदम विरुद्ध सर्वोच्च अदालतमा रिट दिने र अभिव्यक्ति स्वतन्त्रता प्रयोग गर्दै राजनीतिक अभिव्यक्ति दिँदा रिसिभी साधेर प्रधानमन्त्रीको ठाडो आदेशमा झाँक्रीलाई पक्राउ गरिएको रिटमा उल्लेख छ। झाँक्रीको पक्राउ विरुद्ध दर्ता भएको बन्दी प्रत्यक्षीकरण रिटको पेशी आगामी 2 गतेका लागि तोकिएको छ। उनको पक्राउ विरुद्ध अधिवक्ता गुणराज आचार्यले दायर गरेको रिट बिहिबारै अदालत प्रशासनले दर्ता गरेको हो। रिटमा गृह मन्त्रालय, महानगरीय प्रहरी परिषद, टेकु, प्रहरी प्रधान कार्यालय नक्साल, अपराध अनुसन्धान महाशाखा बानेश्वर विपक्षी बनाइएको छ। झाँक्रीले कुनै गैर कानूनी काम नगरेको, संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रताको उपभोग गरेको र सोही सिलसिला संसद विघटनको विरोध गर्नु प्रचलित कानून विपरीतको कार्य नभएको जिकिर गरिएको छ। त्यस्तै उनको पक्राउ नेपालको संविधानको धारा 16, 17, 18, 20 र 27 को विपरीत भएकाले आजै थुनामुक्त गर्न माग गरिएको थियो। उनलाई हिरासतमा यातना दिने सम्भावना समेत रहेको दावी गरिएको थियो। प्रचण्ड नेपाल पक्षकी केन्द्रीय सदस्य रामकुमारी झाँक्री अन्ततः रिहा भएकी छिन्। चौतर्फी विरोधपछि प्रहरीले साँझ नै उनलाई रिहा गरिदिएको हो। उनलाई प्रहरीले बिहिबार दिउँसो
1:10 बजेतिर बानेश्वर स्थित निवासबाटै प्रहरीले पक्राउ गरेको थियो भने करिब 5 घण्टा हिरासत राखेपछि साँझ 6:20 बजे रिहा गरिएको हो। झाँक्रीलाई सोधपुछका लागि कार्यालयमा गइदिन आग्रह गर्दै प्रहरी उनको निवासमा पुगेदेखि नै नेकपाका कार्यकर्ताले नाराबाजी गरेका थिए। त्यस्तै झाँक्रीले पनि आफू कार्यालयमा त्यसै नजाने भन्दै पक्राउ पूर्जी खोजेकी थिइन्। त्यसपछि प्रहरीले उनलाई राज्य विरुद्धको कसुर अन्तर्गत दफा 58 को कसुर अन्तर्गतको अनुसन्धानको लागि भन्दै पक्राउ पूर्जा थमाएको थियो। पक्राउ पूर्जी थमाएसँगै दिउँसो 1:10 बजेतिर प्रहरीले पक्राउ गरेर महानगरीय अपराध अनुसन्धान महाशाखा लगेर राखेपछि प्रधानमन्त्री केपी शर्मा ओलीकै निर्देशनमा झाँक्रीलाई पक्राउ गर्ने काम भएको भन्दै सामाजिक सञ्जालदेखि विभिन्न राजनीतिक दल र तिनका नेता कडा आलोचना गर्दै रिहाईको माग गरिरहेका थिए। त्यस्तै नेकपाका कार्यकर्ता उनको रिहाईको माग गर्दै सडकमा आए भने सो क्रममा प्रहरी र नेकपाका कार्यकर्ताबीच बानेश्वरमा झडप नै हुन पुग्यो। जो एकतर्फी आलोचना दबाव अनि आगामी दिनमा थप आलोचना चर्कन सक्ने देखिएसँगै सरकार अप्ठ्यारोमा परेको थियो भने नेकपाकै नेता सुरेन्द्र पाण्डे, योगेश भट्टराई लगायतले महाशाखामै गएर प्रहरीसँग छलफल र सहजीकरण समेत गरेका थिए। राज्य विरुद्धको कसुर अन्तर्गत दफा 58 अन्तर्गत बिहिबार दिउँसो पक्राउ परेकी उनलाई रिहाईका लागि प्रहरीले जिम्मा लिने मान्छे खोजिरहेको थियो। महानगरीय अपराध महाशाखाका प्रमुख एसएसपी दीपक थापाले आवश्यक सोधपुछ सकेर झाँक्रीलाई रिहा गर्न लागिरहेको थियो। तर महाशाखामै रहेका नेपाल दाहाल नेकपाका नेता योगेश भट्टराई सहितले रामकुमारीको कुनै अपराध नगरेको भन्दै रिहाईका लागि जिम्मा नलिने अडान लिएका थिए। अनि राष्ट्रव्यूका एकजना नेता वसिम आलमले प्रहरीले जिम्मा लिएर लैजान भनिरहेको बताए। रामकुमारी कमरेडले कुनै अपराध गर्नुभएको छैन, अपराध नै नगरेको मान्छेलाई जिम्मा लिएर रिहा गराउने पक्षमा हामी छैनौं, उनीहरूले भनेका थिए। प्रहरीले कसरी रिहा गर्छ उहाँहरूको कुरा हो, तर हामी जिम्मा नलिने अडानमा छौं। महाशाखा प्रमुख एसपी थापा सहितले राष्ट्रपति भण्डारी विरुद्धको गोर्खा सहित सार्वजनिक मञ्चमा दिएको अभिव्यक्तिलाई लिएर सोधपुछ गरिसकेका छन्। नेकपा नेत्री रामकुमारी झाँक्रीको पक्राउ विरुद्धमा जनता समाजवादी पार्टीको संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले आपत्ति जनाएका छन्। उनले ट्वीट गर्दै भनेका छन्, संविधानको पालना र संरक्षण गर्नुपर्ने राष्ट्रपतिले नै उल्लङ्घन गरेपछि किन नबोल्ने? यो सरकारको काल आएकै हो। राज्य विरुद्धको कसुर आरोपमा बिहिबार नेत्री झाँक्रीलाई प्रहरीले पक्राउ गरेपछि भट्टराईले सामाजिक सञ्जाल ट्विटर मार्फत सरकारको विरोध गरेका छन्। यसअघि नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि झाँक्रीको पक्राउमा विरोध र बिना शर्त रिहाईको माग गरिसकेका छन्। ओली सरकारले राष्ट्रपतिबारे विचार अभिव्यक्ति दिएकै आधारमा युवा नेत्री रामकुमारी झाँक्रीलाई गिरफ्तार गरेछन्। नेपालको संविधानले प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता दिन्छ। संविधानको पालना र संरक्षण गर्नुपर्ने राष्ट्रपतिले नै उल्लङ्घन गरेपछि किन नबोल्ने? यो सरकारको काल आएकै हो। कांग्रेसका केन्द्रीय सदस्य गगन थापाले अदालतको साँगुरो किल्लाभित्र न्यायको हत्या नगर्न आग्रह गर्दै भने सर्वोच्च अदालतमाथि नेपाली कांग्रेसको पूर्ण समर्थन र विश्वास छ। तर अदालतले प्रधानमन्त्री ओलीको गर्जन अनि शक्ति प्रदर्शनबाट प्रभावित नभई संविधान सम्मत फैसला गर्नुपर्छ। थापाले राष्ट्रपति व्यक्ति नभएर संस्था भएकाले गलत कामबारे बोल्न सबैलाई अधिकार भएको बताए। उनले आफूहरूले पनि सरकारको कदम र राष्ट्रपतिको समर्थन विरुद्ध बोलेको र सके पक्राउ गर्न चुनौती दिए। त्यस्तै कांग्रेस केन्द्रीय सदस्य गुरुराज घिमिरेले नेपालमा प्रधानमन्त्री ओलीले नियन्त्रित लोकतन्त्र स्थापन गर्न खोजेको आरोप लगाउँदै भने कांग्रेसको सहभागिता बिना मुलुकमा राजनीतिक स्थिरता र संसद पुनर्स्थापना सम्भव छैन। नेता घिमिरेले पनि राष्ट्रपतिका गलत कामबारे नागरिकले बोल्न पाउने जिकिर गरे। अर्का केन्द्रीय सदस्य प्रदीप पौडेलले राजनीतिक संकट समाधानका लागि सशक्त आन्दोलन गर्नुको विकल्प नरहेको बताउँदै भने सरकारको स्वेच्छाचारिता बढ्दै गएकाले यसलाई रोक्न जरुरी छ। लोकतन्त्रमा स्वेच्छाचारिता स्वीकार्य छैन। संविधानविद डाक्टर विपिन अधिकारीले सरकारका गलत काम विरुद्ध जनतालाई सुसूचित गराउन राजधानी केन्द्रित आन्दोलन गर्नुपर्ने बताए। प्रधानमन्त्रीको कदम असंवैधानिक भएको अधिकारीले जिकिर गरे।
आगामी फागुन 1 गते नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहले गर्न लागेको आमसभाको प्रचार प्रसार स्वरूप बुटवलमा मोटरसाइकल र्याली निकालिएको छ। आमसभाको पूर्ण अघि आफ्नो शक्ति प्रदर्शन स्वरूप युवा संघको नेतृत्वमा र्याली निकालिएको हो। बुटवलको राजमार्ग चौराहाबाट सुरु गरेको र्यालीमा हजारौं युवाहरू सहभागी थिए। अघिल्लो लाइन राजमार्ग चौराहाबाट सुरु हुँदा पछाडिको लाइन कालीचोकसम्म पुगेको थियो। र्यालीको नेकपाका स्थायी कमिटी सदस्य एवं लुम्बिनी प्रदेश इन्चार्ज शंकर पोखरेलले उद्घाटन गरेका थिए। र्यालीमा युवा संघका पूर्व केन्द्रीय अध्यक्ष महेश बस्नेत समेतको सहभागिता रहेको थियो। उक्त र्याली मिलनचोक, ट्राफिक चोक, गोल पार्क, अमरपथ हुँदै पुष्पलाल पार्कमा आएर समापन भएको थियो। मोटरसाइकल र्यालीमा सहभागी युवाहरूले प्रधानमन्त्री ओलीको तस्बिर बोकेका थिए। नेकपाले फागुन 1 गते बुटवलमा लुम्बिनी प्रदेश स्तरीय आमसभा गर्दैछ। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले 10 लाख जनता उतारेर सिंहदरबार र बालुवाटार घेर्ने भनेर दिएको अभिव्यक्तिले आफूहरू डरले थर्रर नकाप्ने टिप्पणी गरेका छन्। बिहिबार नेपाली रेडियो नेटवर्कबाट प्रसारण भएको नेपाली बहस कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले पाप र धर्मको हिसाब किताब हुने हो भने त सबैभन्दा पहिले माधव कुमार नेपाल नर्कमा जाने पनि कडा टिप्पणी गरेका छन्। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले रामकुमारी झाँक्रीलाई बिना शर्त रिहा गर्न माग गरेका थिए। मिश्रले रसतालको राजनीति सफा नगरेसम्म घटना बदलिने तर प्रविधि नबदलिने बताएका छन्। झाँक्रीका शब्दभन्दा ओलीको कर्म बढी आपत्तिजनक र दीर्घकालीन रूपमा घातक हुने उल्लेख गर्दै उनलाई कानून लाग्छ कि लाग्दैन भनेर प्रश्न समेत गरेका थिए। मिश्राले ट्विटरमा लेखेका छन्, झाँक्रीलाई बिना शर्त रिहा गर। जब नेतृत्व गर्नेहरूले राजनीतिको स्थिरतालाई रसतालमा पुर्याउँछन् न त तिनको शब्दमा शिष्टता हुन्छ न त कर्ममा कानून हुन्छ। यो राजनीतिलाई सफा नगरेसम्म घटना बदलिन्छ, प्रवृत्ति बदलिँदैन। झाँक्रीका शब्दभन्दा ओलीका कर्म बढी आपत्तिजनक छन्। उनलाई कानून लाग्छ कि लाग्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्माणाधीन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र धरहराको निरीक्षण गरेका छन्। बिहिबार प्रधानमन्त्री ओलीले पुनर्निर्माण भइरहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र धरहराको अवलोकन गरेका हुन्। भूकम्पको कारण क्षतिग्रस्त प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र धरहराको पुनर्निर्माण भइरहेको छ। सिंहदरबारको पुनर्निर्माणको कामप्रति प्रधानमन्त्रीले सन्तोष व्यक्त गरेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवारीले जानकारी दिए। सिंहदरबारको पुनर्निर्माणको काम सकेर फागुन 3 गते उद्घाटन गर्ने गेवालीले जानकारी दिए। धरहरा पुनर्निर्माणको काम पनि राम्रो भएको प्रधानमन्त्रीले प्रतिक्रिया दिएको उनले बताए। धरहराको 21 तलासम्मको पुनर्निर्माणसम्मको काम सम्पन्न भइसकेको र बाँकी रहेको 2 तलाको निर्माण कार्य फागुन महिनाभित्रै सम्पन्न गर्ने गरी काम अघि बढेको गेवालीले जानकारी दिए। नेकपा प्रचण्ड माधव पक्षका पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको विचार र राजनीतिक तथा विधि र प्रक्रियाको हिसाबले पनि निरङ्कुशताको यात्रामा लागेकाले मुलुकमा राजनीतिक सङ्कट पैदा भएको बताएका छन्। बिहिबार काठमाडौँमा भएको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले ओलीले पार्टीमा पनि लोकतन्त्रको अभ्यास नमानेकाले देश चलाउने कुरामा पनि लोकतन्त्रको अभ्यास विपरीत गरेको बताएका हुन्। केपी राजनीति र विचार तथा विधि प्रक्रियाको हिसाबले पनि निरङ्कुशतातिर गएकाले राजनीतिक सङ्कट पैदा भएको प्रचण्डको भनाइ छ। उनले पार्टीमा काम गर्न नदिएकाले प्रतिनिधि सभा विघटन गरेको भनेर ओलीले भनेर भ्रम छरेको बताए। उनले पार्टी एकता विरोधी ओली पक्ष चोइटिएर गएको भन्दै केपीले दिने गरेको भ्रम कमजोर हुँदै गएको बताए। भ्रममा परेका साथीहरू उता गएका फर्कने क्रम बढ्दो छ। आज मात्र पनि मैले एकजना संसदसँग कुरा गरेको छु। त्यसकारण हामी एकताबद्ध भएर जाउँ, हाम्रो जित सुनिश्चित छ, अध्यक्ष प्रचण्डको भनाइ छ।
सरकारले पेसाका आधारमा कोरोना विरुद्धको खोप लगाउने प्राथमिकता निर्धारण गरेको छ, जस अनुसार पहिलो चरणमा स्वास्थ्य कर्मीले शनिबार सबैजसो प्रदेशमा खोप लगाइसकेका छन्। त्यस्तै दोस्रो चरण अन्तर्गत आइतबारदेखि सरकारले कूटनीतिक नियोगका पदाधिकारी र अग्रपन्थीमा खटिने पत्रकारलाई खोप लगाउने कार्यक्रम तय गरेको छ, जसमा सरकारले 14,000 पत्रकारलाई खोप लगाउने लक्ष्य राखेको छ। तर पत्रकारलाई खोप दिन लागेको 5औं दिन बिहीबारसम्म खोप लगाउने पत्रकारको संख्या करिब 1400 मात्र छ। सूचना विभागको तथ्याङ्कमा हाल काठमाडौँमा मात्र 3282 जनाले परिचय पत्र नवीकरण गराएका छन्। त्यस्तै नेपाल पत्रकार महासंघबाट परिचय पत्र लिने पत्रकारको संख्या पनि करिब 5000 छ। यस्तो अवस्थामा खोप लगाउने पत्रकारको संख्या कम देखिएको छ। हाल काठमाडौँको नयाँ बानेश्वर स्थित सिभिल हस्पिटलबाट मात्र पत्रकारहरूका लागि खोप लगाउने व्यवस्था गरिएको छ। अस्पतालकी सुरक्षा इन्चार्ज सृजना धानुकका अनुसार प्रत्येक दिन करिब 300 जनाले खोप लगाइरहेका छन्। सुरुको 3 दिन खोप लगाउने पत्रकारको संख्या न्यून थियो। सरकारले खोप लगाउने पत्रकारको मापदण्ड खुकुलो बनाएसँगै यो संख्या केही बढेको छ। पत्रकारलाई कोभिड-19 विरुद्धको कोभिसिल्ड खोप लगाउन अब सूचना तथा प्रसारण विभागको परिचय पत्र अनिवार्य हुने छैन। यसअघि सूचना विभागको परिचय पत्र अनिवार्य गरिएकोमा अब सूचना विभाग वा नेपाल पत्रकार महासंघ दुई मध्ये कुनै एकको परिचय पत्रको आधारमा खोप लगाउन पाउने व्यवस्था गरिएसँगै खोप लगाउने पत्रकारको संख्या पनि केही बढेको छ। तर शुक्रबार अन्तिम दिन रहेकाले सरकारले 14,000 पत्रकारलाई खोप लगाउने लक्ष्य पूरा हुने देखिँदैन। मुगु सहित कर्णालीका हिमाली तथा उच्च पहाडी क्षेत्रमा ढकमक्क गुराँस फुलेका छन्। केही वर्ष पहिले चैतपछि मात्र फुल्ने लाली गुराँस माघमै फुलेको छ। गुराँस फुल्ने मौसम फागुन अन्तिमदेखि चैत वैशाख भए पनि माघ पहिलो सातादेखि वनभरि ढकमक्क फुलेपछि स्थानीय अचम्मित भएका छन्। पहिले चैत वैशाखमा फुल्ने गुराँस पछिल्ला केही वर्ष यता माघमै फुल्ने गरेको छयानाथ रारा नगरपालिका 10 का वार्ड अध्यक्ष धर्मदत्त सवालले बताए। गुराँस जस्तै अन्य बोट बिरुवामा पनि 2 महिना अगावै नयाँ पालुवा लाग्न थालेको स्थानीयहरू बताउँछन्। चैतमा फुल्ने स्याउ पुसमा नै फुलेका र ससाना दाना समेत लागेको वडा अध्यक्ष सवालले बताए। जलवायु परिवर्तनको असर भएको स्थानीयहरूको भनाइ छ। भारतले नेपालका 28 वटा सांस्कृतिक सम्पदा परियोजनाका लागि $50 मिलियन सहयोग गरेको छ। भारतले सांस्कृतिक सम्पदा परियोजनाहरू सेतो मचिन्द्रनाथ मन्दिर, कुमारी छेन र बुढा नीलकण्ठ मन्दिर धर्मशालाका लागि यो रकम प्रदान गरेको इन्डियन इन नेपालले आधिकारिक ट्विट मार्फत बिहीबार जानकारी दिएको हो। भारतले भूकम्पले क्षति पुर्याएका यी सम्पदाहरूको पुनर्निर्माणका लागि यो रकम सहयोग गरेको हो। भारतको उत्तराखण्डमा गत आइतबार गएको हिम पहिरोका कारण विद्युत गृहको सुरुङमा परेर फँसेका व्यक्तिहरूको उद्धारका लागि सुरुङमा प्वाल पारेर उद्धारको प्रयास जारी राखिएको बिहीबार प्राप्त समाचारमा जनाइएको छ। उत्तरी भारतको उत्तराखण्डको तपोवनमा भएको क्षतिग्रस्त जलविद्युत प्लान्टमा आइतबारदेखि नै श्रमिकहरूले रात दिन ढुङ्गा र माटो सफा गर्दै आएका छन्। बिहीबारसम्म हिम पहिरोमा परेका 34 जनाको शव भेटिएको छ। हिम पहिरोको कारण अरू 170 भन्दा बढी अझै पनि हराइरहेको अधिकारीहरूले जानकारी दिएका छन्। बेपत्ता भएका अधिकांश व्यक्ति विद्युत गृहमा कार्यरत मजदुर रहेका छन्। सरकारी अधिकारीहरूले बेपत्ता भएका व्यक्तिहरूको खोजी तथा उद्धार कार्य जारी राखिएको पनि बताएका छन्। मृतक तथा बेपत्ता भएका भारतको उत्तराखण्ड, उत्तर प्रदेश, पश्चिम बंगाल, बिहार, झारखण्डका रहेको जनाइएको छ। केही व्यक्ति भने नेपाली पनि हुन सक्ने अधिकारीहरूको भनाइ छ। 2 वटा जलविद्युत परियोजना बनाइरहेको ठाउँमा हिम पहिरो गएको हो। आइतबार आएको हिम पहिरोका कारण तीव्र वेगको पानी र हिउँले पुल, सडक र 2 वटा विद्युत गृहमा व्यापक क्षति पुगेको छ। स्थानीयवासी ओम अग्रवालले तीव्र गतिको नदीको भेल पहाड खसे जस्तै देखिएको बताउँदै नदी वरिपरिको जमिनमा भूकम्प गए झै अनुभव गरिएको बताए। विद्युत गृहको सुरुङमा पसेको बाढी, माटो र ढुङ्गाका कण केही मानिस सुरुङभित्रै थुनिएको उद्धारकर्मीहरूको भनाइ छ। धेरैजना उद्धारकर्मी सोमबार बिहानदेखि खटिएका छन्। राष्ट्रिय र राज्य उद्धार टोली, सेना, प्रहरीका टोली घटनास्थलमा खटिएका छन्। भारतीय अधिकारीहरूले
हिउँको ठूलो हिस्सा एकाएक नदीमा खसेपछि ठूलो बाढी आएको बताएका छन्। तर यो हिमताल विस्फोट भएर हिम पहिरोमा परिणत भएको र त्यो दिनमा खसेको पाइएको छ। विश्वव्यापी तापमान वृद्धिको प्रभावका कारण यस क्षेत्रमा हिम नदीका मुहान क्षेत्र बिस्तारै सुक्दै गएका छन् भने जलविद्युत निर्माणले पनि हिम पहिरो बढी नै जान थालेको विज्ञहरूले औल्याएका छन्। सन् 2013 मा आएको बाढीले 6000 व्यक्तिको ज्यान गएको थियो।